नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष उनास सय असीको पहिलो तिन महिनामा साढे आठ अर्ब रुपियाँ नाफा कमाएको छ चालु आर्थिक वर्षको साउन भदौ र असोषसम्मको वित्तीय विवरण अनुसार प्राधिकरणले यस अवधिमा विद्युत बिक्री ब्याज तथा अन्य आमदानीबाट बत्तिस अर्ब अन्ठानब्बे करोड रुपियाँ आमदानी गरेको छ आर्थिक वर्षको पहिलो तिन महिनामा चौबिस अर्ब अडचालिस करोड खर्च गरी प्राधिकरणले आठ अर्ब पचास करोड रुपियाँ कर अघि नाफा कमाएको हो सूचनाको हक सम्बन्धी कानुनमा भएको व्यवस्था बमोजिम सार्वजनिक गरिएको चालु आवाको तिन महिनामा सम्पादित प्रमुख क्रियाकलापहरू समेटिएको विवरण अनुसार प्राधिकरणले यस अवधिमा निजी क्षेत्रबाट चौध अर्ब पन्ध्र करोड रुपियाँको विद्युत खरिद गरेको छ आफ्नो स्वामित्व रहेका विद्युत गृहबाट उत्पादित र निजी क्षेत्रबाट खरिद गरिएका विद्युत देशभित्र बिक्री गर्ने र खुद बाइस अर्ब बिस करोड रुपियाँ आम्दानी भएको छ देशभित्र खपत गरी बढी भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारमा बिक्री गरी आबको पहिलो तिन महिनामा छ अर्ब सत्र करोड रुपियाँ आम्दानी भएको छ आब बहत्तर त्रिहत्तरमा आठ अर्ब उन्नब्बे करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूमा भने निरन्तर नाफामा रहिरहेको छ